प्रमुख को हैसियतले काठमाडौँ महानगरपालिकाले पनि आफ्नो काम कर्तव्य अधिकार र उपप्रमुख को प्रमुख अधिकारमा पनि अनुगमनलाई तीव्र गतिमा सञ्चालन गर्ने र यो बजारलाई व्यवस्थापन गर्ने पनि जिम्मेवारी रहेको छ र यसैलाई काम अगाडि बढाइरहँदाखेरि विभिन्न समस्या पनि हामीले झेलिरहेका छौँ। स्थानीय सरकारलाई अनुगमनको अधिकार दिएको छ तर कार्यान्वयन गर्नलाई हात बाँधिएको छ। आफ्नो अगाडि मिठा परिकारहरू सजाइएर राखिएको छ, खाऊ भनेको छ तर हात बाँधेको छ, कसरी खानु होला? र यसका लागि पनि आवश्यक कानून पनि हामीले बनाउनु पर्ने हामीले महसुस गरेका छौँ। महानगरपालिकाले पनि आफ्नो अनुगमनको ऐनलाई संशोधन पनि हामीले गरिरहेका छौँ। स्थानीय सरकारको अधिकार भएका क्षेत्रमा हामीले यो अनुगमनलाई कसरी अझ प्रभावकारी बनाउने भन्ने कुरालाई हामीले आफ्नो कार्यक्षेत्र र अधिकारमा रहेर संशोधन गर्ने काम र तीव्र गतिमा अगाडि बढाउनका लागि सङ्घ प्रदेशसँग पनि समन्वय गरिरहेका छौँ र आगामी दिनमा यो सहकार्य अझ प्रभावकारी ढङ्गबाट अघि बढ्नेछ भन्ने पनि अपेक्षा यही आजको कार्यक्रमबाट पनि राख्न चाहन्छु। र यसको साथसाथै हामीले थुप्रै अधिकारहरू तीन तहको सरकारमा सहकार्य समन्वय हुनुपर्छ र सँगसँगै सह अस्तित्वलाई पनि स्वीकार्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि विभिन्न काम कर्तव्यहरू डुप्लिकेट पनि भएको छ। डुप्लिकेट हुँदा पनि काम गर्न असहज भएको हामीले आभास गरेका छौँ। यो डुप्लिकेसनलाई हामीले कसरी हुन्छ नीतिगत रूपमा कानुनी रूपमा सुधार्नुपर्ने, संशोधन गर्नुपर्ने पनि आवश्यकता आजको आवश्यकता हो यदि साँच्चीकै नै उपभोक्ताको हक अधिकारलाई सुनिश्चित गर्ने हो भने। र त्यसै गरी अनुगमन गर्ने भनेको यो स्वचालित हुनुपर्छ, सिस्टमले काम गर्नुपर्छ, व्यक्तिले काम गर्ने होइन। एकजना व्यक्तिले काम गरिरहँदाखेरि त्यो व्यक्ति रहन्जेलसम्म काम हुन्छ, त्यसपछि सकिन्छ। इन्स्टिट्युसनल मेमोरी हामीले विकास गर्नुपर्छ, त्यो इन्स्टिट्युसनल मेमोरी सिस्टमेटिक इन्स्टिट्युसनल मेमोरी विकास गर्ने हो भने यो स्वचालित हुने कामलाई अगाडि बढाउनुपर्छ भनेर हामीले स्वचालित अनुगमन प्रणाली स्थापना गर्नका लागि पनि तयारी गरिरहेका छौँ। हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। स्थानीय सरकारले गर्नुपर्ने यस क्षेत्रमा गर्नुपर्ने अधिकार कर्तव्यको कुरा गरिरहँदा, जिम्मेवारीको कुरा गरिरहँदाखेरि हामीले उपभोक्ताको हक अधिकार सुनिश्चित गर्नका लागि हामी तत्पर छौँ र यहाँहरू सबैलाई प्रतिबद्धता पनि दिन चाहन्छु र सँगसँगै अनुरोध पनि गर्न चाहन्छौँ, फिल्डमा काम गर्दा हामी निष्पक्ष भएर काम गर्न सकौँ। पर्सनल बेनिफिट, व्यक्तिगत स्वार्थका कारणले गर्दा हामीले अनुगमन गरिरहँदाखेरि पनि विभिन्न समस्या भोगिरहेका छौँ। यसमा पनि हामीले आफैले नै सो विवेक प्रयोग गरेर यो उपभोक्ता भनेको मसँग पनि जोडिएको कुरा हो भनेर सोच्न जरुरी छ जस्तो लाग्छ। र आफूसँग मात्र होइन, आफ्नै माया लाग्दैन भने घरको आमा बुवालाई सम्झिनु होला, बुढो आमा बुवालाई एकचोटि सम्झिनुहोस् अनि साना नाबालकलाई एकचोटि सम्झिनु होला। उनीहरूलाई पनि हामीले यदि आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि सार्यौँ भने हरेक ज्येष्ठ नागरिकदेखि लिएर नाबालकसम्म पनि हामीले उहाँहरूको अधिकारबाट पनि हामीले शोषण गरिरहेको पनि बुझ्नुपर्छ जस्तो लाग्छ। र फोरमकै कुरा गरिरहँदाखेरि अर्को महत्त्वपूर्ण कुरा भन्नै पर्ने, यो 9 महिनाको समयमा आफ्नो कार्य अवधिमा अनुगमनकै काम गरिरहँदाखेरि पनि हामीले सङ्घ संस्थासँग पनि सहकार्य गरिरहेका छौँ र तितो यथार्थ तितो अनुभव के छ भने, हामीले कुनै बजार यो ठाउँमा जाँदैछौँ भनेर कुनै ठाउँ तोक्यौँ भने त्यो समितिभित्रको व्यक्तिलाई मात्र थाहा हुन्छ, तर हामी पुगुन्जेलसम्म हामीभन्दा पहिले त्यो बजारका सबैजनाले सूचना कसरी पाउँछ त? हामी पुग्नुभन्दा अगाडि नै सर्टर लगाइसकेको हुन्छ, यो कुरामा हामी आफै पनि जिम्मेवार हुने कि नहुने? यस अर्थमा पनि यहाँहरू सबैजनालाई अर्को अनुरोध गर्न चाहन्छौँ। सङ्घ संस्थाले आफ्नो आइडियोलोजी राख्न पाइन्छ, हरेक व्यक्तिले पनि आफ्नो आइडियोलोजी राख्न पाइन्छ, आआफ्नो सिद्धान्त, कसैलाई कुनै सिद्धान्त मन पर्ला, कसैलाई अर्को सिद्धान्त मन पर्ला, आआफ्नो अलाइन्टमेन्ट, पोलिटिकल अलाइन्मेन्ट पनि यो व्यक्तिगत अधिकारको कुरा हो।
तर जब हामी फिल्डमा उत्रन्छौँ तब हामीले पोलिटिसाइज गर्न पाइँदैन. हामी निष्पक्ष हुनुपर्छ र हामी सबैजना उपभोक्ता हौँ. म पनि उपभोग गरिरहेकी छु, म उपभोक्ता हौँ हुँ र निष्पक्ष हुनुपर्छ भनेर अघि बढ्नुपर्छ जस्तो लाग्छ. आफ्नो अलाइनमेन्टको सरकारले गरेको काम ठिक अनि त्यही काम अर्कोले गर्दा बेठिक भन्ने जुन हाम्रो चलन छ त्यसलाई पनि त्याग्नुपर्छ जस्तो लाग्छ. यो मैले आफैले काम गरिरहेको सिलसिलामा अनुभव गरेका कुराहरू यहाँहरूसँग अनुरोध गर्न मात्र चाहेकी हुँ.